भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्च विपशुश्च दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् अपरं न किञ्चित् दुर्गा स्वरूपाद् अपरं न किञ्चित्। आदरणीय सन्तानु भक्त सज्जन, आउनुहोस् आजको यस सत्रलाई हामी प्रारम्भ गरौँ। तत्पूर्व जगत जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै पुष्पाञ्जली अर्पण गरौँ। सबैले आफ्नो हातमा फुलपाती ग्रहण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रपिलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगत जननी दुर्गा माता को, श्री स्वस्थानी परमेश्वरी माता को जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ पछि चन्द्रावतीले भगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई, यस्तो अपूर्व रोटी कसले भगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए? पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाऊँ? उनको खबर गरौँ अनि 2-2 रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर, कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई मैले एक्लै कसरी खानु? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई 2-2 रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साले नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिन यतिका वर्षसम्म कहाँ जानुभएको थियो?
मेरो भाग्यले आज तपाईको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी पाएँ, त्यो तपाईलाई नखुवाई मैले एक्लै कसरी खानु। दुधी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानु हवस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई मैले एक्लै कसरी खाऊँ। 2 रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ। तिम्रो मुख देखेर सन्तोष भएँ, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले आज भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा सम्पूर्ण इच्छा सिद्ध होस्, लक्ष्मी प्राप्त हुन् र शत्रुनाश हुन् भनेर आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु। जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहून्। फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, हे स्त्री, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा, रम्भा, तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुने चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा कोही होइन। म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गुमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागरण गरे भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर, गुमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो राजालाई भन्नु पर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई। हे महाराज भनी चन्द्रावतीले भनेका सम्पूर्ण सारा कुरा सुनाए। ती साली नदीको तटमा बसिरहेकी छन्, उनकी होइनन्, विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि, हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई ढाकेर ल्याऊ भने उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीहरूलाई डाकेर भने, हे मन्त्री, मेरो स्त्री चन्द्रावती साले नदीका तीरमा आएर बसेकी रहिछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार लिई नाच गीत वाद्य गरेर लिन जाउन्, छिटै पठाऊ। म पनि परसम्म लिन आउँला। हात्ती, घोडा, रथ, पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू यहाँ आयौँ। यो पालकी र वस्त्र आभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत गरे, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्तै हजुरलाई कोटी कोटी नमस्कार। हे जगदीश्वरी, हजुरको दयाले म पनि आज लावण्य देशकी रानी हुन आँटी भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई
हातपात गरेर कसैले पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न र पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। यस प्रकार ओम श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती पतिगृह गमनम नाम एकोनत्रिंशः। भक्तजन, आउनुहोस्, अब आजको सत्रलाई हामी यही नै बिट मार्छौँ। भोलिका दिनहरूमा पनि पुनश्च यस्तै भगवतीका दिव्य कथाहरू हामी श्रवण गर्ने नै छौँ। आउनुहोस्, यस सत्रलाई बिट मार्नु पूर्व श्री स्वस्थानी परमेश्वरी माताको चरण कमलको ध्यान गर्दै भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरौँ। त्यसका निम्ति सबैले आफ्नो कर कमलमा फुलपाती लिनुहोला। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निभीक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयेतत्। जगज्जननी दुर्गा माता को जय, श्री स्वस्थानी परमेश्वरी माता को जय, श्री सांब सदा शिव भगवान को जय।